नमस्कार, म विष्णुहरि घिमिरे। दूरबीन नेपालको यो अर्को नयाँ संवाद श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। म अहिले अमेरिकाबाट यो प्रत्यक्ष प्रसारणमा छु। कोरोना संक्रमणपछि अमेरिकामा रहेका नेपालीहरूमा परेको असरबारेमा हामीले विभिन्न राज्यबाट श्रृङ्खलाबद्ध रूपमा यहाँहरूलाई जानकारी गरिरहेको छु। यसै क्रममा आज मसँग अतिथिको रूपमा हुनुहुन्छ नेपाली मूलका पहिलो अमेरिकन विधायक ह्यारी भण्डारी। ह्यारी सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? कस्तो छ स्वास्थ्य अवस्था तपाईँको? हजुर ठिक छ, वी आर फाइन, थ्याङ्क यू। परिवारको अवस्था एकदमै राम्रो छ। तपाईँ विधायक हुनुहुन्छ, नेपाली मूलको अमेरिकन विधायक, पहिलो विधायक, अहिलेसम्म एकमात्र विधायक। हजुर, अहिले यो जुन कोरोना संक्रमणपछि पछिल्लो 4-5 हप्ता जनजीवन अलिकति अस्त व्यस्त छ। तपाईँको जनजीवन कस्तो छ? दिनचर्या कसरी, कतिको फरक छ? कसरी चलिरहेछ दिनचर्याहरू? अब त्यही नै हो। अब हाम्रो सेसन चाहिँ अलिक छिटो सकियो। तपाईँको लगभग 2-3 हप्ता पहिला सिधियो सेसन चाहिँ। केही इमर्जेन्सी बिल जस्तै 800 जति हामी बिल पास गरेर त्यसपछि चाहिँ नि कन्स्ट्यान्टली आएर तपाईको डिस्ट्रिक्टमा फर्किसकेपछि कन्स्टिट्युन्सको सहयोग गर्ने, सेवा गर्ने, तपाईको कन्फरेन्स कलहरुमा भाग लिने र कसरी अधिकतम कन्स्टिट्युन्सलाई हेल्प गर्न सकिन्छ भन्ने बढी हामी केन्द्रित छौं। र हाम्रो स्पेशल सेसन हुने भन्ने कुरा थियो हाम्रो एडजर्न हुनुभन्दा पहिला। र आज निर्णय के भयो भने वी आर नट गोइङ ब्याक टु द सेसन। अब हामी डिस्ट्रिक्टमै कन्स्टिट्युन्सकै हामीले सर्भिस गर्नु पर्ने भएको छ हजुरको। र अहिले पछिल्लो समयमा अलिक बढी म व्यस्त चाहिँ नेपाली समुदायहरूको फ्यामिलीहरू जसले अकल्पनीय मृत्यु वरण गर्नुभयो, उहाँहरूको फ्यामिलीहरूसँग उहाँहरूको फ्युनरलको एरेन्जमेन्ट लगायत डेथ भेरिफिकेसन त्यस्तोमा लागेको छु। र म जो दिवंगत हुनुभयो नेपालीहरू र सम्पूर्ण यो कोभिड-19 को कारणबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक संतप्त परिवारजन गहिरो समवेदना पनि प्रकट गर्न चाहन्छु तपाईको यो अनलाइन प्लेटफर्म मार्फत। तपाईँ बाल्टिमोरमा बस्नुहुन्छ। बाल्टिमोर पनि अमेरिकामा नेपालीहरूको बाक्लो बसोबास रहेको क्षेत्र पर्दछ। बाल्टिमोर यो मेरील्यान्ड राज्य र बाल्टिमोर यो सिटी आसपासमा रहेका नेपालीहरूसँग निश्चय पनि तपाईँ सम्पर्कमा हुनुहुन्छ। कस्तो छ त्यहाँ रहेका नेपालीहरूको अवस्था? हाम्रो अवस्था चाहिँ नि एक्ज्याक्टली अलिकति हामी चाहिँ लक्की भयौं यसमा। हुन त एउटा डेथ पनि लाइक एकदमै कोही पनि नमर्नु पर्थ्यो, तपाईको लाइफ एक्सपेन्डेबल त हुँदैन। तर पनि जुन हामीले अर्ली प्रिकसनहरू लियौं, हामीले लेजिस्लेसन पास गर्यौं, जुन गभर्नरले काम गर्नुभयो त्यसको कारणले अवसर त डेफिनेटली छ मेरील्यान्डमा। आजसम्म जम्मा टोटल 516 डेथ भएको छ तपाईको। कन्फर्म केस चाहिँ 13,000 प्लस छ। र आज मात्र हाम्रो स्टेटले 5 मिलियन टेस्टिङ किट्सहरू सेक्युर गरेको छ डाइरेक्टली हाम्रै स्टेटको BWI बाल्टिमोर वाशिङटन एयरपोर्टमै तपाईको डाइरेक्टली कोरियाबाट कोरियन एयर बोइङ 777 आज वर्ड ल्यायो। त्यो कारणले वी आर भेरी कन्फिडेन्ट मेरील्यान्डको सवालमा चाहिँ। अब तपाईले यदि न्यूज CNN हेर्नु भएको भए डेफिनेटली प्रेसिडेन्ट इज नट ह्याप्पी विथ आवर स्टेट एन्ड विथ आवर गभर्नमेन्ट। त्यो कारणले अलिकति बढी कन्फिडेन्स चाहिँ छ। अब मेरी काउन्टीमा पनि केही प्रभावित चाहिँ नै भएकै छ, तपाईको बाल्टिमोर काउन्टीमा पनि। अब अहिलेसम्म नेपालीको अवस्था हेर्दाखेरिमा छिटपुट नेपालीहरूलाई पोजिटिभ भएर क्वारेन्टिन भएको समाचार छ। एकजना भुटनिज नेपाली, उहाँहरू पनि नेपाली नै हो। एकजना एज्ड भएको आमा चाहिँ नि बित्नुभयो।
उहाँको फ्यामिलीहरूलाई पनि COVID-19 पोजिटिभ देखाएको छ, तर दे आर डुइङ फाइन। बाल्टिमोरमा त्यस्तो अकल्पनीय एउटा केस बाहेक अरू घटना भएको छैन र उहाँ पनि केही अन्डरलाइन डिजिजहरू रहेछ उहाँको नातिसँग कुरा गर्दाखेरि। जस्तै बाल्टिमोरमा राज्य सरकारले, गभर्नरहरूले केही नयाँ नियमहरू लागू गरेका छन् अहिले यो सङ्क्रमणपछि। विशेष गरी त्यहाँ रहेका नेपालीहरूले सतर्क हुनुपर्ने के छन्? जस्तै नयाँ नियमहरू के एप्लाई गरिएको छ सामान्य जीवन अवस्थाभन्दा, र अहिले के कुरामा चाहिँ त्यहाँ रहेका नेपालीहरू अलिक सतर्क हुनुपर्ने हुन्छ? यो त नेसन वाइडै छ, लकडाउनको अवस्थामा छ। अब एसेन्सियल जो एसेन्सियल हुनुहुन्छ, जस्तो इलेक्टेड अफिसरहरू भए, हेल्थ केयर वर्कर्सहरू भयो, जो फुड लाइनमा काम गर्नुहुन्छ, लिकर स्टोरमा काम गर्नुहुन्छ, उहाँहरूले काम गरि नै राख्नु भएको छ, जो इमेजिनमा काम गर्नुहुन्छ। अब त्यो बाहेकको अब अहिले चाहिँ नि एकदम सतर्क हुनुपर्ने कुरा भनेको पब्लिक बसमा एकदमै सतर्क भएर चढ्नु होला हजुरको। र अब अहिले गभर्नरको एक्जिक्युटिभ अर्डर अन्तर्गत चाहिँ यो स्याटरडे देखि नै तपाईँले हरेक ठाउँमा जाँदा मास्क चाहिँ अनिवार्य लगाउनु पर्ने नियम छ तपाईँको। अब सोसल डिस्टेन्सिङ कायम गर्नु नै पर्यो, अरू त त्यही नै हो, त्यस्तो धेरै छैन। र अब स्लोली तपाईँको अब अलिकति टेस्टिङ म्यासिभ टेस्टिङमा इन्क्रिज भइसकेपछि ट्रेसिङ गरेर त्यसलाई ट्रिटिङ गर्न सकियो भने अब स्लोली चाहिँ नि अब स्टेट चाहिँ नि ओपनिङ होला जस्तो लाग्छ मलाई, जुन रूपमा हामी गइरहेछ अगाडि। हजुर, तपाईँ विधायक पनि र निश्चय पनि तपाईँ अमेरिकाभरि रहेका नेपालीसँग सम्पर्कमा हुनुहुन्छ, चासो लिइरहनु भएको छ, तपाईँहरूको स्टाटसहरू देखिन्छ। समग्रमा नेपालीहरूको स्थिति कस्तो छ अमेरिकामा? अब अहिलेसम्म नेपालीहरूको अवस्था डेफिनेटली न्युयोर्कका साथीहरूले जुन कम्युनिटीमा जुन एउटा कम्युनिटीको फिलिङ गरेर त्यहाँ साथीहरूले काम गर्नु भएको छ, एकअर्कालाई सहयोग गर्नु भएको छ, त्यसलाई म हृदयदेखि नै एकदमै साथीहरूप्रति म चाहिँ नै हार्दिक धन्यवाद म व्यक्त गर्न चाहन्छु तपाईँको। जो साथीहरू त्यहाँ हेल्प गर्नु भएको छ, दिनौँ जस्तो न्युयोर्कको साथीहरूसँग, धेरै साथीहरूसँग मेरो कुरा हुन्छ, धेरै नयाँ साथीहरू, नयाँ फ्यामिलीहरूसँग कुरा हुन्छ। र अहिलेको अवस्था चाहिँ टोटल चाहिँ यो एपिडेमिक यो सुरु भइसकेपछि तपाईँको नेपाली मात्र, भुटनिज नेपाली बाहेकको तपाईँको उहाँ एकजना बित्नुभयो, टोटल गर्दाखेरि 13 र नेपालीहरू नै 12 जना बित्नु भएको छ तपाईँको टोटलमा। अब त्यसको कज चाहिँ डिफ्रेन्ट हुन सक्ला तपाईँको, र कहिलेकाहीँ डिफ्रेन्ट मिडियाजहरूमा एकदमै लास बेबारिसी भइरहेछ, यस्तो भइरहेछ, उस्तो भइरहेछ भन्ने खालका गलत समाचार। लास्टको बारेमा म फेरि आउँछु, तपाईँसँग जोडिन्छु, हजुर, हामी टपिक्समै कुरा गर्छौँ। यो तथ्याङ्क जुन डेथ भएको तथ्याङ्कहरू छ, बिरामीको तथ्याङ्कहरू छ, यो तपाईँले कुन सोर्सबाट लिइरहनु भएको छ? किनकि कतिपय तथ्याङ्कहरूमा नै धेरैजनाहरू अलिकति कन्फ्युज भएको देखिन्छ। तपाईँले चाहिँ यो जुन नेपालीहरूको डेथ भएको र बिरामी भएको तथ्याङ्क कसरी लिइरहनु भएको छ? थ्याङ्क यू। द्याट्स भेरी इम्पोर्टेन्ट क्वेसन्स। अब अलिकति मलाई अमेरिकामा डिफ्रेन्ट खालको हिप्पा लहरू भन्छ तपाईँको, अन्टिल एन्ड अनलेस यु आर नेक्स्ट टु किन इट इज भेरी हार्ड टु भेरिफाई हजुरको। तर मैले बेसिकली न्युयोर्कमा धेरै सङ्क्रमित भएको आल्मर्स हस्पिटलसँग डिरेक्टली त्यहाँको डिरेक्टरहरूसँग कोअर्डिनेट गरिरहेको छु हजुरको। त्यो मलाई सजिलो भइरहेको छ, र मैले डिरेक्टली अब कसैको डेथ के भयो, के भइरहेछ, बिरामीको अवस्था के छ भन्ने कुरा पनि तपाईँको चाहिँ मैले डाइरेक्टली हस्पिटल एजेन्सी त्यहाँको डिरेक्टरहरूसँग बाट मैले लिइरहेको छु हजुरको। हजुर, अब फेरि त्यो अहिले हामी सबको बारेमा कुरा गरौँ। तपाईँले स्टाटस पनि लेख्नु भएको थियो सबको बारेमा, र केही समाचारहरू पनि आए। अहिलेको अवस्थामा कतिपय समाचारहरू अलिकति अतिरञ्जित पनि आएका छन्, मान्छेलाई अत्यास लाग्दो गरेर पनि आएका छन्, र हाम्रो प्रयास सत्य तथ्य समाचार दिउँ भन्ने नै रहन्छ। त्यसरी अमेरिकामा नेपालीहरूको सब अल्पत्र पर्यो भनेर पनि समाचार आए, के हो यसको वास्तविकता? म तपाईँहरूलाई सबैजना नेपालीहरूलाई म के विनम्र अनुरोध गर्छु भने म चाहिँ आफै हेल्थ एन्ड गभर्नमेन्ट अपरेसन्स कमिटीको मेम्बर हो स्टेट अफ मेरिल्यान्डको।
लास्ट इयर पनि म आफै लिड स्पोन्सर भएर फ्युनरल सम्बन्धी तपाईँको केही बिलहरू पास गरेको छु तपाईँको इभन वान त एउटा रिमेन सम्बन्धी नै बिलमा आई वाज अ लिड स्पोन्सर इन द हाउस तपाईँको होइन म तपाईँहरूलाई के जानकारी दिन्छु भने र यो कुरा तपाईँहरूलाई ध्यान दिएर अमेरिकामा कुनै पनि लास रिमेन्स कहिले पनि बेवारिसी हुँदैन हामीले तपाईँको जब कसैले परिवारले हरेकमा स्टेटमा स्टेट लहरू छ तपाईँको यदि कसैले तपाईँको रङ मान्छेले क्लेम गर्यो भने र उसले जेलमा जान्छ इट्स अ भेरी स्ट्रिक्ट ल अब जो फ्युनरलहरू गर्ने मान्छेहरू हुन्छ दे हेभ टु गो टु स्कुल अब तपाईँको त्यो लिएर इन्भल्भिङ गर्नेदेखि लिएर इट्स अ बिग प्रोसेस तपाईँको जुन चाहिँ नै डिसिज भएको बडीलाई रिस्पेक्ट गरिन्छ तपाईँको इट्स भेरी ट्रेमेन्डस तपाईँको एकदमै केयर एकदम रिस्पेक्टका साथ यो प्रक्रिया अगाडि बढ्छ जहाँसम्म न्युयोर्कको कुरा छ हरेक स्टेटमा रुल हुन्छ सर्टेन टाइम हुन्छ सर्टेन टाइमभित्र फ्यामिलीले क्लेम गर्न नआएको कन्डिसनमा एक्जामिनर सेन्टर हुँदै एक्जामिनर सेन्टरले सबै स्याम्पलिङहरू राख्नुपर्छ कोही अब 20 वर्ष 30 वर्ष 25 वर्षपछि पनि डिएनए लिएर खोज्न आउँछ तपाईँको त्यो भएको कारणले स्टेटको रेस्पोन्सिबिलिटी एकदमै गहनतम हुन्छ यसमा तसर्थ क्लेम गर्न नआएको कन्डिसनमा सर्टेन समयपछि तपाईँको स्टेटले नै त्यो दाह संस्कार गरिदिन्छ तपाईँको स्टेटले दाह संस्कार गरिदिन्छ अब अहिले न्युयोर्कको केसमा चाहिँ त्यहाँ चाहिँ हार्ट आइल्यान्डमा चाहिँ नि जुन सिटी गभर्मेन्टले धेरै पहिला किनेको हो त्यो चाहिँ तपाईँको जुन अनइन्हेबिटेड मान्छे नबस्ने त्यहाँ आइल्यान्ड छ त्यसमा चाहिँ लगभग 1 मिलियन जति मानिसहरू त्यहाँ गाडिएको छ यदि कोही दिन आउनु भएन कसैले क्लेम गर्नु भएन भने पनि त्यसलाई फेरि निकाल्न पाइन्छ त्यो लासलाई फेरि निकालेर आफ्नो धर्म अनुसार आफ्नो कर्म अनुसारले आइदर बेरियल गर्ने हो कि तपाईँको क्रिमेट गर्ने हो त्यो गर्न पाइन्छ र साथीहरू म नेपालीहरूलाई के भन्छु भने तपाईँले जे सुन्नु भएको छ त्यो एकदमै गलत हो किनभने मैले अहिले जुन नेपाली दाजुभाइहरू जो बित्नुभयो उहाँहरूसँग प्रत्यक्ष कुराकानी गरिरहेको छु कसरी ह्यान्डल गर्छन् अघि मात्र पनि 10 मिनट अगाडि मैले फ्युनरल न्यू जर्सीमा कुरा गरेको थिएँ तपाईँको इट्स ट्रेमेन्डस तपाईँको एकदमै रिस्पेक्टफुल्ली हुन्छ र जुन बाहिर हामीले सुनिएको छ त्यो तपाईँको अथेन्टिक नभएका कुराहरू त्यो चाहिँ नै होइन र म एउटा यसको आफै पनि त्यो कमिटीमा भएर काम गर्ने भएको कारणले म नेपालीहरूलाई अस्योर गर्न चाहन्छु हजुरको हामी अहिले अमेरिकाबाट यो कुराकानी गरिरहेका छौँ र मसँग हुनुहुन्छ नेपाली मूलका पहिलो अमेरिकन विधायक ह्यारी भण्डारी उहाँ बाल्टिमोरमा बस्नुहुन्छ र बाल्टिमोर विधायकमा प्रतिनिधित्व गर्नुहुन्छ डेमोक्रेटिक पार्टीको तर्फबाट तपाईहरु अमेरिकामा रहनुहुन्छ र त्यस्तो कुनै समस्या छ भने अहिले हामीले तपाईलाई केही प्रश्न राख्न सक्नुहुन्छ यो प्रकाश प्रसारमा हामी त्यति लामो कुराकानी गर्दैनौँ किनकि ह्यारी भण्डारी सर निकै व्यस्त हुनुहुन्छ त्यो स्वाभाविक पनि हो यो अमेरिका भरि रहेका नेपालीहरुमा तपाई जो सम्पर्कमा हुनुभएको छ सबभन्दा धेरै नेपालीहरुको मुख्य अहिले समस्या के हो कमन समस्या अथवा चाहिँ बढी कुन समस्याबाट नेपालीहरु समस्याग्रस्त छन् अहिले अमेरिकामा अब आफ्नो आफ्नो बुझाइ छ मेरो विचारमा चाहिँ धेरै नेपालीहरूले यो कोभिड-19 को बारेमा जानकारी पाउनु भएको छ तपाईको तर धेरै साथीहरूले अलिकति तपाईको चाहिँ बढी एक्लो महसुस गरेको जस्तो लाग्छ तपाईको बढी के हुन सक्ला के हुन्छ भन्ने खालको त्यो देख तपाईको अब घरमा बसिराख्दा हजुरको त्यो स्वाभाविक पनि हो अनि तर मेरो के छ भने यसमा चाहिँ नि भनाइ विद्यार्थीहरुको पनि मलाई कल आउँछ तपाईको विद्यार्थीहरुको त्यहाँ सर्टेन उहाँहरुको अब कति सदर्न स्टेटतिर समर भ्याकेसन सुरु हुन लागेको छ तपाईको केही स्टेटहरुको स्टेट युनिभर्सिटीहरुको प्रेसिडेन्टहरुसँग म
डाइरेक्टली पनि छलफल गरिरहेको छु विद्यार्थी भाइ बहिनीहरूलाई कसरी हेल्प गर्न सकिन्छ भनेर। विद्यार्थी भाइ बहिनीहरू जो नयाँ हुनुहुन्छ अलिकति उहाँ नर्भस भएको मैले पाएको छु नेपाली विद्यार्थीहरू र त्यसै गरेर तपाईको जो फ्यामिलीहरू बित्नु भएको छ उहाँहरू त नर्भस हुने नै भयो तपाईको के हो। अब त्यसपछि अरू साथीहरू पनि के हुन्छ यो कति समय लम्बिन्छ के होला भन्ने खालको बिजनेस गर्ने साथीहरू पनि त्यसमा लागेको र अनइम्प्लोयमेन्ट लाइक कसरी पाइन्छ त्यो खालको कुराहरू छ र मेरो यो हजुर मैले रोकेँ। यो अहिले अर्को एउटा समस्या के थपिएको छ हामीकामा सम्पर्कमा आएकाहरू पनि र सामाजिक सञ्जालमा पनि भने जो अमेरिका घुम्न आएका हुन् अथवा आफन्त भेट्न आएका हुन् उहाँहरूको अब फर्किने टिकट थियो तर यो स्टे होम भएपछि र यो अन्तर्राष्ट्रिय हवाई उडान बन्द भएपछि उहाँहरू अमेरिकामै बस्नु भएको छ। उहाँहरूको लागि के छ को जस्तै कानुनी व्यवस्था के हुन्छ? भिसाको त अनलाइनबाट पनि भिसा थप्न सकियो हैन? अब अहिले त्यसको चाहिँ तपाईको I-539 भन्छ होला त्यो फर्म चाहिँ तपाईहरु अनलाइनमा गएर नियमित प्रक्रियाबाट भिसा थप्न पाउनुहुन्छ। भिसा थप्ने अथवा स्टाटस परिवर्तन गर्ने $370 तिरेपछि र $80 बायोमेट्रिक्स हुन्छ तपाईको त्यो चाहिँ नि तपाईहरुले भर्न पाउनुहुन्छ। र तपाईहरुको I-94 पहिलाको अवस्थामा यो नर्मल सिचुएसनमा I-94 को अवधि सकिनु हुन्थेन। अहिले अवधि सकिए पनि केसका आधारमा तपाईको USCIS ले त्यो रिक्वेस्ट लिएको छ तपाईको र तपाईहरु जो इफ यु वान्ट गेट इट क्विकली के भएको छ भन्ने खालको तपाईलाई जिज्ञासा छ भने आफ्नो रिसिट लिएर तपाईले इमिग्रेसन अफिसमा 800-375-5283 मा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। गुगल गरेर पनि तपाईले त्यो नम्बर भेटाउन सक्नुहुन्छ। जो चाहिँ H1B लगायतको डिफ्रेन्ट खालको भिसाहरू TN भिसा लगायतका डिफ्रेन्ट भिसाका श्रेणीमा हुनुहुन्छ यहाँ र रोजगार केही काम गरिराख्नु भएको छ H1B भन्ने बित्तिकै उहाँहरुको चाहिँ 240 दिनसम्म वर्क परमिट चाहिँ नि नेचुरली थपिने भनेको छ। जो अब भिजा वेभर प्रोग्राम अन्तर्गत आउनु भएको छ उहाँहरुले फोन गरेर निशुल्क भिसा थप्न पाउनुहुन्छ। र जो चाहिँ नि एसाइलम केसमा छ जसको RFE आएको छ डिफ्रेन्ट खालको केसहरू छ त्योको मार्च 18 थ्रु मे 3 को लागि सस्पेन्डेड गरेको छ। जो एसाइलम फाइल गर्नु भएको छ उहाँहरुको लागि नोटिस पनि आएको होला तपाईको। र जो RFE छ तपाईको केस लम्बिँदै कोर्टमा गएर अन्तिम जुन अपिल गर्ने प्रोसेस छ त्यसको लागि पनि तपाईहरुले त्यो डेडलाइन मिट गर्न नसके पनि 60 डेज सम्मको लागि तपाईको यु विल बी फाइन हजुरको त्यो खालको प्रोभिजन छ। जस्तै केही मान्छेहरूले आफूलाई नेपाल तत्कालै जान पर्ने घुम्न त आएको हो तर नेपालमा जानै पर्ने भन्नेहरू पनि आएको छ। त्यस्तो व्यक्तिहरूलाई नेपाल फर्किनलाई कुनै सम्भावना छ अहिले? अब अहिले त अब मेजर कुरा त हाम्रो एउटा भर्खरै एउटा भर्जिनियामा एउटा केस भयो नेपाली बित्नु भयो उहाँको मिसेस चाहिँ नेपालमा हुनुहुन्छ। अब त्यसै गरेर कति मान्छेहरू आउन चाहनु भएको छ एकदमै इमर्जेन्सी केसमा पनि। अब मेजर कुरा त तपाईले सो फार मलाई लाग्छ त्यसरी चाहिँ छैन। अब मेजर त इन्टरनेशनल फ्लाइट हुनु पर्यो हजुरको हैन। त्यो भएको कारणले I don't think there is any provision right now so far I know। र यो तपाई विधायक पनि भएको कारणले यो प्रश्न सोधिरहेको छु म। जो विद्यार्थीहरू छन् विद्यार्थीहरूको मुख्यतया अब ट्युसन फी कसरी तिर्ने र उनीहरूले जुन पार्ट टाइम काम गर्थे त्यो पार्ट टाइम पनि बन्द भएपछि चाहिँ खर्च कसरी धान्ने भन्ने समस्याहरू देखिएको छ। त्यस्तो के गभर्नमेन्टको तर्फबाट कुनै त्यस्तो सहयोगहरू आर्थिक प्याकेज आउने सम्भावना छ विद्यार्थीहरूको लागि? इन्टरनेसनल विद्यार्थी किनकि विद्यार्थी त नेपाली मात्रै होइनन् अन्तर्राष्ट्रिय विद्यार्थीहरू धेरै नै छन्। हजुर सुनिरहनु भएको छ मलाई? मैले तपाईको प्रश्न पुरै बुझिन। तपाईको नेटवर्कको प्रब्लम भयो। I think you have to repeat the question again। या म यो विद्यार्थीहरू हामी नेपाली विद्यार्थीमै फोकस भइरहेका छौँ तर अमेरिकामा अन्तर्राष्ट्रिय विद्यार्थीहरू धेरै नै छन् हैन? नेपाल भन्दा अरू देशका पनि धेरै नै छन्।
विद्यार्थीहरूको अहिले तत्कालै यो ट्युसन फी तिर्न समस्या, घर भाडा तिर्न समस्या, अब यो पार्ट टाइम काम गर्नेहरूले काम गर्न पाएको, त्यस कारणले चाहिँ जस्तै अब अमेरिकामा बसोबास गर्छन् उनीहरूले वार्षिक फन्ड पाइरहेका छन्, अनइम्प्लोइमेन्ट भर्न पाइरहेका छन्। विद्यार्थीहरूको लागि चाहिँ त्यस्तो इन्टरनेसनल विद्यार्थीहरूलाई कुनै फन्ड आउने सम्भावना छ त्यस्तो सरकारी तर्फबाट? अब अहिले छैन। अब तपाईँले अलिकति सरकारी कुरा गर्नुभयो विद्यार्थी सँगसँगै। तपाईँको अब अहिले म कङ्ग्रेसले के गरिरहेछ भन्ने कुरा चाहिँ तपाईँको अब फेडरल गभर्मेन्टले तपाईँको एटलिस्ट वान मोर फिस्कल रिलिफ प्याकेज पास गर्ने पोसिबिलिटी एकदमै हाई छ तपाईँको। अझ एउटा चाहिँ होइन तपाईँको त्योमा चाहिँ नि बेसिकल्ली स्टेट गभर्मेन्टलाई हेल्प गर्नको लागि फन्डिङ फर स्मल बिजनेस अनि यो एक्सपान्डिङ अनइम्प्लोइमेन्ट बेनिफिट्स तपाईँको र पोसिबली एनदर राउन्ड अफ डाइरेक्ट पेमेन्ट टु इन्डिभिजुअल तपाईँको। अब अस्ति मेरो कन्फरेन्स कल हुँदा सेनेटरहरूसँग मैले उहाँहरूको स्टाफहरूसँग पछाडि केही कुरा चाहिँ नि राखेका थिएँ विद्यार्थीहरूको लागि। अब यसमा चाहिँ कस्तो हुन्छ भने बेसिकल्ली यहाँको जो युनिभर्सिटिजहरू छ, स्टेट रन युनिभर्सिटिजहरू छ, त्यो स्टेट रन युनिभर्सिटी भनेको बेसिकल्ली चाहिँ तपाईँको स्टेट गभर्मेन्टहरूको मातहतमा हुन्छ स्टेट भन्दा बित्तिकै तपाईँको। र डिफ्रेन्ट खालको युनिभर्सिटिजहरूले त्यो खालको प्रोभिजन हेर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा, मेरो बुझाइमा। र अब त्यसको लागि अब जुन एउटा अर्को चाहिँ तपाईँको कन्सिडर हुने अवस्थामा छ बिल चाहिँ, होपफुल्ली आई थिङ्क स्टेट को युनिभर्सिटिजहरू अथवा प्राइभेट युनिभर्सिटीहरूलाई पर्सनल्ली पनि म चाहिँ के बिलिभ गर्छु भने उहाँ विद्यार्थीहरूलाई पनि हेल्प चाहिँ नि डेफिनेटली गर्नुपर्छ। किनभने कति विद्यार्थीले पैसा ल्याउँछु भन्दा पनि ल्याउन सक्ने अवस्था छैन तपाईँको, पैसा ल्याउँछु भन्दा पनि ल्याउन सक्ने अवस्था छैन। कति विद्यार्थीहरू तपाईँको डोर्ममा निस्कन चाहे पनि निस्कन सक्ने अवस्था छैन हुनुहुन्छ। तसर्थ चाहिँ सोफार लाइक मैले जुन करेस्पोन्ड गरिरहेको छु डिफ्रेन्ट स्टेटको युनिभर्सिटिजहरूसँग, आई फाउन्ड देम भेरी पोजिटिभ तपाईँको। अब एभ्रिथिङ अनफोल्डिङ छ हजुरको। तर अब अमेरिका एकदमै वेल्थिएस्ट मात्र कन्ट्री पनि होइन, मोस्ट जेनरस पनि हो। तसर्थ होपफुल्ली दे विल बी बेनिफिटेड भन्ने लाग्छ मेरो बुझाइमा। हजुर, तपाईँ डेमोक्रेटिक पार्टीको मेरील्यान्ड राज्यको केन्द्रीय सदस्य पनि हुनुहुन्छ विधायकका साथसाथै। सङ्घीय सरकारमा 2 जना विधायकले जसरी अहिले $1200 चाहिँ यो पहिलो फन्ड दिएको छ प्रति व्यक्ति एडल, त्यसरी अब यो 2000 दिनुपर्छ भनेर अघिल्लो हप्ता एउटा बिल लगे भनेर समाचार पनि आएको थियो। त्यो के हो, त्यस बारेमा केही अपडेट हुन्छ तपाईँ? हेलो हजुर, मलाई लाग्छ तपाईँको प्रश्न बुझेँ जस्तो लाग्छ। मैले पहिला भनिहालेँ कङ्ग्रेसले सुनिराख्नु भएको छ? हजुर सुनिरहेको छु म। सोफार कङ्ग्रेसले 3वटा बाइपार्टिसन बिल पास गर्यो। सबैभन्दा ठुलो केयर एक्ट $2 ट्रिलियन को पास गर्यो तपाईँको। अब अहिले चाहिँ अलिकति बढी एसेसमेन्ट भएको छ। अब ब्याङ्किङहरूको एसेसमेन्ट अन्तर्गत चाहिँ तपाईँको प्राइभेट सेक्टरले चाहिँ त्यस्तै क्लोज टु 1.9 ट्रिलियन लुज गरेको 2020 मा। त्यस्तै गरेर तपाईँको 2021 मा 1.4 ट्रिलियन एकदमै बिग इम्प्याक्टेड भएको छ। त्यसमा चाहिँ अब मार्को रुबियो हुनुपर्छ, चेयरम्यान सेनेट स्मल बिजनेसको। आई हेभ फाउन्ड त्यसै गरेर डेमोक्रेट पार्टी पनि निकै कमिटेड छ यसमा। हाम्रो स्पिकर न्यान्सी पेलोसीको जुन कमिटमेन्ट छ, डेमोक्रेट पार्टीको फेडरल पार्टनरहरूको संसदमा जुन कमिटमेन्ट छ, र हजुरको जुन बाइपार्टिसन बेसिसमा भएपछि रिपब्लिकनहरूको पनि जुन कमिटमेन्ट छ, आइ एम भेरी मच होपफुल कि वी विल गेट हाम्रो जो एलिजिबल हुन्छ उहाँहरूले चाहिँ केही डाइरेक्ट पेमेन्ट पाउनुहुन्छ भन्ने कुरामा म एकदमै आम भेरी होपफुल तपाईँको। र अब स्टेटलाई पनि हेल्प गर्नुपर्ने छ, एक्सटेन्डेड अनइम्प्लोइमेन्ट पनि गर्नुपर्ने छ तपाईँको। अलिकति अब तर एउटा कुरा के छ भने यसमा चाहिँ मोर पोलिटिकल फ्रिक्सन हुने सम्भावना छ। पहिलाको बिलहरू मोर इमर्जेन्सीको बेसिसमा पास भएको थिए। अब अलिकति टाइम भइसकेपछि चाहिँ के हुन्छ भने त्यो बिल पास गर्दा त्यसको इफेक्ट चाहिँ नि फेडरल बजेटमा कस्तो हुन्छ भन्ने कुरा पनि हेरिन्छ नै। अलिकति त्यसमा बढी डिबेट पनि हुन्छ। र अब कङ्ग्रेस चाहिँ लाइकली टु बी अन रेसेस थ्रु लेट अप्रिलमा, र मलाई लाग्छ
बिफोर मे तपाईको चाहिँ नि बिफोर मे I don't think any new bill will be enacted तपाईको they're very I mean the Congress hopefully will act on this and I'm very positive. मेरो यो अब अन्तिम प्रश्न जस्तै आज देखिएको थियो समाचारमा पेन्सिल्भेनियाको राजधानी ह्यारिसबर्गमा नारा जुलुस भएको थियो यो स्टे होम हटाउन पर्यो अमेरिका खोल्न पर्यो भनेर हिजो अस्ति पनि विभिन्न ठाउँमा यो हतियार सहित प्रदर्शनहरू भइरहेको थियो कस्तो छ तपाईहरुको लेभलमा कतिको छलफल भइरहेको छ यो होइन अब यो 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 एकदमै यो नहुनु पर्ने कुरा भइरहेछ तपाईको हुन त अब हाम्रै स्टेटको डिफरेन्ट काउन्ट्रीमा पनि एफेक्ट नगरेकोहरू पनि छ तपाईको कस्तो हुन्छ भने एफेक्ट नगरेको ठाउँको बिजनेस खोल्यो भने एफेक्टेड एरियाबाट गएर फेरि तपाईको त्यो ट्रान्समिसन हुन्छ तपाईको इट्स अ पब्लिक क्राइसिस र आज पनि गभर्नरहरूले पनि फेडरल पार्टनरसँग ट्रम्पसँग चाहिँ त्यो नगर नउक्साउ भनेर भनेको अवस्था छ तपाईलाई आजको अगाडि 36 को डाटा अनुसारले अमेरिकामा तपाईको 7,83,000 व्यक्तिहरूलाई कोभिड-19 पोजिटिभ देखिया छ त्यो मध्ये 41,000 व्यक्तिहरू मरिराख्नु भएको छ तपाईको हैन अब स्टेट जुन भन्ने नि टेस्टिङ ट्रेसिङ र ट्रिटिङ नभइकन हामीले चाहिँ त्यसरी चाहिँ नि खोल्यौं भने चाहिँ it will be another disaster तपाईको it will be another disaster र यसलाई एउटा I know that presidential election is coming तर पनि कुनै पनि इलेक्सन्स भन्दा पिपलको हेल्थ चाहिँ नि इम्पोर्टेन्ट हो र म रिप्रेजेन्ट गर्ने पार्टी इभन रिपब्लिकन पार्टी पनि एकदमै यसमा सिरियस छ अब तपाईहरुले देखिराख्नु भएको छ अब कति कुरा तपाईको हामीले मात्र कन्ट्रोल गरेर हुँदैन अब हाम्रो प्रेसिडेन्टले बोल्दिनु हुन्छ चाहिँ होपफुली चाहिँ उहाँले त्यस्तो गर्नु हुँदैन भन्ने लाग्छ र त्यो इन्स्टिगेट गर्नु हुँदैन किनभने this is a public crisis तपाईको this is a very very public crisis हैन नि त हजुरको तपाईको it's a very serious issues र चाहिँ I'm not happy with all those protests मेरै स्टेटको राजधानीमा पनि हिजो प्रोटेस्ट भएको थियो तपाईको I really hopefully that जो साथीहरुले प्रोटेस्ट गर्नु भएको छ उहाँहरुले पनि यो बुझ्नुहुन्छ यो के हुँदो रहेछ भन्ने नि तपाईको आफुलाई नपरेकन थाहा हुँदैन के हजुरको अहिले मैले अन्तिममा चाहिँ जुन नेपाली दाजुभाइहरुसँग सुरुको केस देखि मैले हेरिरहेको छु यो केस फ्युनरल डाइरेक्टरहरुसँग कुरा गर्ने देखि लिएर सबै मैले सुनिरहेको छु नि हजुरको पीडा देखिरहेको छु लाइक मलाई यस्तो फिल हुन्छ के हजुरको हैन यस्तो फिल हुन्छ के तपाईको र कहिलेकाहीँ चाहिँ नि त्यो आफू नभइकन मान्छेले चाहिँ अलि विचार पाउँदैन अब कहिलेकाहीँ चाहिँ नि मान्छेले the thing भने जस्तो हुन्छ के but this is very real अन्त्यमा कुनै त्यस्तो महत्त्वपूर्ण सन्देश छ अमेरिकामा रहेका नेपालीहरुको लागि त्यस्तो तपाईले भन्नै पर्ने थ्यांक यू अब मैले त के भन्छु भने तपाईहरु एक्लो महसुस कसैले पनि नगर्नुस् यदि त्यो लाइक तपाईलाई त्यो भयो भने साथीभाइलाई फोन गर्नुस् पुस्तकहरु पढ्नुस् तपाईको अब घरसर किनेर बस्नु भएको छ भने करेसाबरीमा काम गर्नुस् तपाईको अब सकेसम्म बाहिर नजानुस् एकदमै बाहिर जाँदै नजानुस् मिथहरु पट्टि कति पनि नलाग्नुस् र माइन्ड चाहिँ डिस्ट्र्याक्ट गर्नुस् बेसिकली माइन्ड चाहिँ अब फर एक्जाम्पल तपाईले मेरो दिनचर्या भन्नुभयो म अहिले अनलाइनमा पढाइ पनि राछु म आफै मेरो पीएचडी को लागि रिसर्च पनि गरिरहेको छु पनि मैले राछु कन्स्टिट्युएन्सको पनि काम गर्नै पर्यो एज अ विधायकको रूपमा तपाईको कन्फरेन्सहरुमा पनि भाग लिनै पर्यो तपाईको त्यो कारणले मलाई के लाग्छ भने हामीले चाहिँ मोर आफुलाई बिजी गराउन सकियो भने तपाईको यसले एकदमै सहयोग गर्छ अब मलाई पनि भएको छ कि अब तपाई घरमा बसिराख्नु भएको छ हैन दिनभरि हैन अनि के हुन्छ भने यो मलाई पनि भयो कि मलाई पनि सिम्पटम सुरु भयो कि भन्ने खालको त्यो दिमागमा अटोमेटिकली आउँछ त्यो कारणले सकेसम्म तपाईहरुको दिमाग डिस्ट्र्याक्ट गर्नुस् अब युट्युबमा चाहिँ नि धेरै भिडियोजहरु छ अब तपाई साहित्यतिर हुनुहुन्छ भने कति साहित्यका किताबहरु अनलाइनमा छन् तपाईको हैन साहित्यका किताबहरु तपाईलाई मन पर्ने त्यो साहित्यको किताबहरु सुन्नुस् मेडिटेसन गर्नुस् र लाइक यो सधैं रहन्न के हजुरको सधैं रहन्न त्यो भएर तपाईहरुको आफ्नो मेन्टल हेल्थलाई चाहिँ ख्याल गर्नु होला एनफ पानी खानुस् बेलामा सुत्नुस् अब तपाईको चाहिँ नि यो के भइराछ भन्दै 3-4 बजे 2-3 बजेतिर सुतेपछि त हजुरको बिहान निद्रा लाग्दैन तपाईको अनि टाउको दुख्न सुरु हुन्छ यो पनि मेरो सन्देश हो तपाईको वी हैव टु बी भेरी स्ट्रङ
तपाईको र अर्को एउटा चाहिँ नि तपाईको म भन्ने पर्ने कुरा के छ भने अहिले न्युयोर्कले चाहिँ नि एन्टिबडी टेस्टिङ एकदमै ऱ्यापिड रूपमा अगाडि बढाएको छ। त्यो भनेको चाहिँ कि टु लुक साइन इफ समवन हेज डेभलप एन्टिबडिज अगेन्स्ट कोभिड के तपाईको, किनभने यो मान्छेको शरीरभित्र त तपाईको चाहिँ नि भाइरस त अलरेडी छन् नि, धेरै भाइरसहरू छन् के तपाईको। एट द एन्ड अफ द डे लड्ने त शरीरै लड्ने हो कि तपाईको हैन। र तपाईको चाहिँ नि धेरै लगभग 3000 पिपलमा त्यो स्याम्पल कलेक्ट गरेर त्यो बडीले गर्ने क्षमता निकाल्यो कि भन्ने खालका कुराहरू आइरहेछ। त्यो भयो भने आई थिंक बिजनेसहरू पनि रिओपनिङ हुन्छ, सबै कुरा ठिकमा आउँछ। र जो साथीहरू आफन्त गुमाउनु भयो उहाँहरूप्रति म फेरि पनि एकदमै हार्दिक तपाईको चाहिँ नि श्रद्धाञ्जली मैले व्यक्त गर्दै, हामीले चाहिँ एकदम काम गरिरहेछौँ फ्युनरलसँग। अब न्युयोर्कमा चाहिँ नि अलिकति फ्युनरल होम चाहिँ नि धेरै भएको के अरे आई मिन धेरै केसहरू धेरै भएको कारणले अलिकति डिले वेटमा डिले भएको कारणले पर्सनल रूपमा पनि मैले अहिले चाहिँ नि यहाँ अलिक न्युयोर्कबाट नजिकको नेबरिङ स्टेटहरूको फ्युनरल डिरेक्टरहरूसँग कुरा गरेको छु। र अहिले हामीसँग एकजना नेपाली दाजुको लास चाहिँ तपाईँ गर्न आउने मान्छे नभएको कारणले, फेरि यसलाई बेबारी चाहिँ नभन्नु होला, म उहाँहरूको प्राइभेसी कारणले म नाम चाहिँ भन्दिनँ तपाईको, उहाँको चाहिँ नि कोही मान्छे आउनुभयो भने I will personally rapidly find out तपाईको है। अब तर ल्याए पनि हजुरलाई म के भन्छु भने उसको श्रीमती अथवा एडल्ट चिल्ड्रेन अथवा बाउआमाको सिग्नेचर नभए त तपाईले केही पनि गर्न पाउनुहुन्न। बरु गभर्नमेन्टले नै तपाईको टेक केयर गर्छ तपाईको। र एकजनाको नेपालबाट पेपरवर्क आइसकेको छ तपाईको। अब पेपरवर्क आइसकेपछि उहाँले त्यो सिग्नेचर गरिसकेपछि छिटै नै कनेक्टिकटमा दाह संस्कार हुने अवस्थामा छ एउटा केस चाहिँ। दुईटा केस चाहिँ तपाईको न्युयोर्कको केस चाहिँ तपाईको होपफुल्ली भोलि अथवा पर्सि उहाँहरूको बडी चाहिँ जर्सी ल्याउने व्यवस्था गर्दैछु मैले चाहिँ। म पर्सनली आम इन्भल्भ। र ती साथीहरू जसले चाहिँ नि पैसा तिर्न सक्नुहुन्न त्यो पनि डोन्ट वरी, मैले चाहिँ नि आम सो भेरी ब्लेस कि यहाँ एकजना नन प्रफिटले मलाई हेल्प गरिदिन्छु भनेको छ तपाईको। त्यो दुईटा बडिजको लागि चाहिँ नि दे विल बी पेइङ तपाईको। र म आफै पनि प्रत्यक्ष लागेको कारणले फेरि पनि म के भन्छु भने, र केही हाम्रो अलरेडी केसहरू सिद्धिएकोहरू पनि उहाँहरू चाहिँ एकदम रिस्पेक्टेड तालले फ्युनरल होममा लगेर राखेको र पालो कुरेको अवस्था छ। तसर्थ चाहिँ जो साथीहरू उहाँको आफन्तहरू इम्प्याक्टेड हुनुहुन्छ अलिकति धैर्य चाहिँ गरिदिनु होला, तपाईको धैर्य गरिदिनु होला। र एकदमै तपाईहरुको आफन्तको बडी होइन, तपाईहरुसँग डाइरेक्टली रिलेसन होइन भने चाहिँ प्लिज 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 म फेरि पनि तपाईको चाहिँ नि त्यो म यो हो र ऊ हो चाहिँ नि नभन्नु होला। भोलि चाहिँ नि भोलि भेरी भेरी यो त सधैँ रहन्न, भेरी भोलि चाहिँ एकदमै सिरियस क्राइम पनि हुन्छ। म आइ एम सरी टु एन्ड विथ दिस नोट तपाईको, किनभने एउटा लेजिस्लेटर भएको कारणले क्रिटिकल टाइमहरुमै हामी चाहिँ बढी सचेत हुनुपर्छ भन्छु। र थ्याङ्क यू सो मच। र तपाईहरु पनि हेल्थी रहनु होला। जो साथीहरु हुनुहुन्छ, इफ आई क्यान बी अफ एनी हेल्प प्लिज लेट मी नो। harrybhandari.com मा गएर त्यो नेपाली सेक्सनमा मैले एउटा नयाँ वेबसाइट बनाएको छु। हरेक स्टेटको फ्याक्ट सिटहरु छ, तपाईले अनइम्प्लोयमेन्ट कसरी भर्ने त्यहाँको साथीहरुको चाहिँ पनि तपाईको नाम नम्बर पनि त्यहाँको साथीहरुलाई दिएको छ। आई मिन त्यही वेबसाइटमा छ। र जो अनलाइनको साथीहरुले काम गरिराख्नु भएको छ, यो रिपोर्टिङहरु गरिराख्नु भएको छ, साथीहरु चाहिँ नि जो राख्नु भएको छ, जसले मलाई पनि कल गरिराख्नु भएको छ, मैले अरु साथीहरुलाई कल गरिरहेको छु। तपाईको लो नेपाली जाति जति मजाको जाति कोही पनि छैन। दे आर सो भेरी अनेस्ट तपाईको। दे हेल्प इच अदर तपाईको। सो वी आर टुगेदर, वी शुड बी वन ब्यान्ड एन्ड वन साउन्ड तपाईको यो अवस्थामा चाहिँ। र अहिले अलिकति बढी एफेक्ट भएको न्युयोर्कमा छ। हामी सबै साथीहरुले न्युयोर्कमा भएको नेपाली दाजुभाइहरुलाई चाहिँ नि सहयोग गर्नुपर्छ र सहयोग गरौँ र सहयोग पनि गरिराख्नु भएको छ भन्दै थ्याङ्क यू। हस्, अहिले हामीसँग संवादमा हुनुहुन्थ्यो ह्यारी भण्डारी। उहाँ नेपाली मूलका पहिलो अमेरिकी विधायक हुनुहुन्छ। अमेरिकामा नेपालीको बारेमा विभिन्न खबरहरू आइरहेका छन्। ह्यारी भण्डारी आफै पनि विधायक भएको र नेपाली समुदायसँगका हक र अधिकार र समस्याको लागि सक्रिय रहनुभएको कारणले के हो त वास्तविकता? साँच्चै नै नेपालीहरू, अमेरिकामा रहेका नेपालीहरू विकराल अवस्थामा परेका हुन् भन्ने बारेमा हामीले कुरा गऱ्यौँ। यो कोरोना संक्रमणको अवधिभरमा र त्यसपछि पनि अमेरिकामा
सामुदायिक पत्रकारिता अन्तर्गत हामी नेपालीहरूका लागि सूचना र खबर दिनका लागि उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार। Thank you. नमस्कार।